निर्वाचन प्रणालीले वाक्क दिक्क बनाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अमेरिका भ्रमणबारे प्रधानमन्त्री शेरबहादुर देउवाले संसद समिति र देशलाई जानकारी गराउनु पर्ने नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको धारणा। देशको प्रमुख शक्तिको रूपमा स्थापित भएको एमालेको चुनावी समीक्षा। सडक विभागको लापरवाहीले आफू खैरिनीमा 2 जनाले ज्यान गुमाउनु परेको गृहमन्त्री बालकृष्ण खाँडको टिप्पणी। लेपुलेक नेपालको भोग चलनमा ल्याउने पहल भइरहेको भूमि मन्त्री शशि श्रेष्ठको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका नेता नारायण श्रेष्ठ बीचको भेट स्वाभाविक भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको स्पष्टीकरण। चीनसँग कृत्रिम सीमा विवादको विषय निकालेर सरकारले गल्ती गरेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको ठहर। नेपालमा प्रदेश सरकारको आवश्यकता नरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। प्रधानमन्त्री देउवाको भूमिका सन्तोषजनक रहेको काङ्ग्रेस नेता शशाङ्क कोइरालाको टिप्पणी। ठेक्का प्रणालीबाट नेपालमा मल ल्याउन गाह्रो भएको कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको निष्कर्ष। किसानलाई तत्कालै मल उपलब्ध गराउन प्रतिनिधि सभाद्वारा सरकारलाई निर्देशन। बेलायतमा मासिक 4 लाख तलब पाउने गरी 10,000 नर्स पठाइने। गण्डकी प्रदेशको नीति तथा कार्यक्रम बहुमतले पारित। असोज महिना यता मात्रै 203 जना विरुद्ध राजस्व छलेका मुद्दा 20 अर्ब 61 करोड रुपियाँ बिगो माग। कर छलेको आरोपमा 4 जना विरुद्ध 9 करोड रुपियाँ बिगो माग राखेर मुद्दा दायर। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 स्वीकृत। 113 वटा कछुवा सहित वीरगञ्जबाट 1 जना पक्राउ। प्रश्नपत्र हुबहु प्रकरणको छानबिन गर्न त्रिभुवन विश्वविद्यालयले बनायो समिति। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना पुष्टि, 13 जना निको। शेयर बजार सोमबार पनि दोहोरो अङ्कले घट्यो। कारोबार रकम 1 अर्ब रुपियाँ पनि पुगेन। घरेलु टोलीलाई हराउँदै आर्मीले जित्यो मकवानपुर गोल्ड कपको उपाधि र एसएससी महिला T20 च्याम्पियनसिपका लागि 15 सदस्यीय टोली घोषणा। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? दैनिक रूपमा हेर्नुहुन्छ भने नियमित भनेर लेख्नुहोला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। निर्वाचन प्रणालीले वाक्क दिक्क बनाएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्तिको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको निर्वाचन प्रणालीले वाक्क दिक्क बनाएको टिप्पणी गर्नु भएको छ। नेकपा माओवादी केन्द्रले बर्दियामा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा प्रचण्डले अहिलेको निर्वाचन प्रणाली फेर्नुपर्ने धारणा राख्नुभयो। यो निर्वाचन प्रणाली फेर्नुपर्छ प्रशिक्षणमा प्रचण्डको भनाइ थियो। यो निर्वाचन प्रणालीमा गरिब दुखी र सर्वहारा वर्गका नेता कार्यकर्ताले कहिले पनि चुनाव जित्न नसक्ने भए। जसको बलबुता छ, जसको पैसा छ, जो नेताको वरिपरि घुम्छ उसले टिकट पाउने जित्ने दिन भोलिका दिनमा नआओस्। यो निर्वाचन प्रणालीबाट अन्य दल पनि वाक्क दिक्क भइसकेको प्रचण्डको भनाइ थियो। उहाँको भनाइअनुसार यो निर्वाचन प्रणालीले वाक्क दिक्क भएको महसुस अरू दलले पनि गरेका छन्, हामीले पनि गरेका छौँ उहाँले भन्नुभयो। कार्यक्रममा प्रचण्डले माओवादी पहिलेको भन्दा ठुलो शक्ति बन्ने हिसाबले चुनावको तयारी गरिरहेको उद्घोष गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका पालिका कमिटीका अध्यक्षले स्थानीय तहको चुनावमा व्यापक अन्तर्घातका कारण बर्दियामा नराम्रो पराजय बेर्नु परेको रिपोर्टिङ प्रचण्ड समीक्षा गर्नुभएको थियो। उहाँहरूको रिपोर्टिङ सुनेपछि प्रचण्डले केन्द्रीय तहकै नेताहरूका कारण गुटुपकोट केन्द्रीय नेताहरूकै कारणले बनेको सुनाउनु भएको थियो। गुटुपकोट तपाईहरू भन्दा पनि केन्द्रीय तहकै नेताहरूबाट तल आएको हो, म माथि नै कन्ट्रोल गर्छु उहाँको भनाइरहेको थियो। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारे संसद समिति र देशलाई जानकारी गराउनु पर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्न उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने बताउनु भएको हो। उहाँले भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधि सरकारले गर्न नहुने बताउनुभयो। परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव धम्की स्वीकार नहुने अध्यक्ष नेपालको भनाइ छ। आफूले पहिलोपटक नेपालमा विदेशी सेना रहेको सुनेको र विदेशी सेना नेपालमा आएर बस्नु गम्भीर विषय रहेको भन्दै उहाँले समितिमा सरकारको ध्यानाकर्षण गर्न माग गर्नुभयो। उहाँले भन्नुभयो नेपालको कुनै पक्षमा नलाग्ने असंलग्न परराष्ट्र नीति लिएको छ। यो मामिलामा कुनै किसिमको दबाव धम्की हामीलाई स्वीकार हुन सक्दैन। परराष्ट्र नीति कस्तो बनाउने र कसरी अगाडि लैजाने विषयमा देशप्रति माया गर्ने राष्ट्रिय शक्तिहरूको बीचमा नै छलफल गर्ने आवश्यकता पर्छ। प्रधानमन्त्रीको अमेरिका भ्रमणको कुरा पनि आएको छ। भ्रमणका विषयमा संसद समिति र देशले जानकारी पाउनुपर्छ। भ्रमणमा कुनै पनि अनुचित कामहरू हुनु हुँदैन। अध्यक्ष नेपालले सरकारले लिने वैदेशिक ऋणका प्रावधानहरूमा धेरै त्रुटि रहेको भन्दै परिवर्तन गर्नुपर्ने उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको प्रमुख र उपप्रमुखमा अपेक्षित परिणाम नआए पनि पार्टी देशको प्रमुख शक्तिका रूपमा स्थापित भएको निष्कर्ष निकालेको छ। सोमबार बसेको पार्टी सचिवालय समितिको बैठकले कयौं ठाउँमा स्वस्थ, मर्यादित र स्वतन्त्र र निष्पक्ष रूपमा चुनाव हुन नसकेको निष्कर्ष निकालेको छ। सरकारले नै निर्वाचनको स्वच्छता, पवित्रतामाथि दूषित बनाउने काम गरेको भन्दै एमाले उपमहासचिव प्रदीप ग्यावालीले भने प्रक्रियामा देखिएका विकृतिहरूप्रति गहिरो चिन्ता व्यक्त गर्नुभयो। चुनावी परिणामबारे भने एमालेको दुई थरी विश्लेषण रहेको छ। पालिका प्रमुख र उपप्रमुखमा 2074 भन्दा कमजोर भएको भन्दै उपमहासचिव ग्यावालीले भन्नुभयो, यो अपेक्षित होइन, यसका केही बाह्य र केही आन्तरिक कारण भएको एमालेको निष्कर्ष छ। पार्टी विरुद्ध गठबन्धन, चुनावमा सत्ताको दुरुपयोग जस्ता विषयलाई बाह्य कारण भनेको एमाले समयमा उम्मेदवार चयन गर्न नसक्नु, आकांक्षीहरूको सही व्यवस्थापन नहुनु, निर्वाचन परिचालनमा कुशलता देखाउन नसक्नु जस्ता विषयलाई आन्तरिक कारण मानेको छ। केही ठाउँमा घात अन्तर्घात भएको भन्दै एमाले प्रमाणित भएकाहरूलाई सम्बन्धित कमिटीले कारबाही गर्ने बताएको छ। प्रमुख, उपप्रमुख, वडाध्यक्षमा पार्टीका उम्मेदवारले पाएको मत र समग्र मत हेर्दा एमाले 34% पपुलर भोट पाएको भन्दै एमाले उपमहासचिव ग्यावालीले भन्नुभयो, यावत घेराबन्दी, सत्ताको दुरुपयोगका बावजुद एमाले देशको प्रमुख शक्ति हो भन्ने निर्वाचनबाट स्थापित भएको छ। यसप्रति हामी गर्व गर्छौं। गृहमन्त्री बालकृष्ण खालले सडक विभागको लापरवाहीले गर्दा पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आफू खैरेनीमा सडक भाँचिँदा 2 यात्रुले ज्यान गुमाउनु परेको बताउनु भएको छ। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा मन्त्री खानले आफू खैरेनी सडक भाँसिने कुरा सडक विभागलाई पहिले जानकारी रहेको र सडक चर्किँदा समेत हेलचक्राइ गरेको बताउनुभयो। गृहमन्त्री खानले भन्नुभयो, केही दिन अघि मात्रै पोखरा मुगलिन पृथ्वी राजमार्गमा बाटो भाँसियो। त्यो बाटो भाँसिन्छ भन्ने सडक विभागलाई पहिला नै थाहा थियो रे। पक्की सडक चर्किसकेको थियो रे। चर्केको रिपोर्ट आएन वा होइन चल्छ भन्ने भयो। 2 जना यात्रुले त्यहाँ ज्यान गुमाउनु भयो। नेपाल भूबनटका कारणले विपदको उच्च जोखिममा रहेकाले सरकारका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले प्रविधिसँगै रेडियो, टेलिभिजनबाट विपदको जोखिमका सूचना कम प्रवाह हुने गरेको उल्लेख गर्नुभयो। गृहमन्त्री खानले जोखिम सम्बन्धी पूर्व सूचना प्रसारणको कामलाई देशव्यापी बनाउनु पर्नेमा जोड दिनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले कालापानी, लिपुलेक, लिप्याधुरा नेपालको भोग चलनमा ल्याउने पहल भइरहेको बताउनु भएको छ। मन्त्रालयका लागि विनियोजन भएको बजेटको शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। यी भूमिहरू नेपालको हो भन्नेमा आशंका नगर्न सांसदहरूलाई मन्त्री श्रेष्ठको आग्रह छ। यसै सम्मानित सदनबाट कालापानी, लेपुलेक र लिप्याधुरा लगायतका भूभाग नेपालको सार्वभौम भूमि रहेको विषय एकमतले पारित भइसकेको ऐतिहासिक तथ्य हुँदाहुँदै यस विषयमा थप शङ्का उपशङ्का गरिरहनु पर्ला र कतै हामी आफैमाथि अविश्वास गरिरहेका छैनौँ। मन्त्री श्रेष्ठले सांसदलाई उल्टे प्रश्न गर्नुभयो। सांसदहरूले कालापानी, लिपुलेक र लिप्याधुरा नेपालको भोग चलनमा कहिले आउँछ भनी प्रश्न गरेका थिए। जवाफमा उहाँले भन्नुभयो, ती भाग निसन्देश नेपाली भूमि हो भन्ने विषयमा नेपाल सरकार दृढ विश्वस्त छ। ती स्थानहरू नेपालको भोग चलनमा ल्याउने नेपाल सरकारको सक्षम निकायले वार्ता र कूटनीतिक माध्यमबाट आवश्यक पहल गरिरहेकै छ। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले पार्टीका नेता नारायणकाजी श्रेष्ठले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गर्नुभएको भेटलाई स्वाभाविक रूपमा लिएको प्रतिक्रिया दिनुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। नेता गुरुङले आउँदो असार 15 गते बस्ने केन्द्रीय कमिटी बैठकले पदाधिकारी चयन गर्ने सङ्केत गर्नुभयो। सञ्चारकर्मीहरूले पदाधिकारी नियुक्ति कहिले हुन्छ भनी प्रश्न गरेका थिए। त्यसको जवाफ दिँदै उहाँले भन्नुभयो, पदाधिकारीको विषयमा पार्टीले आवश्यकता अनुसार केन्द्रीय कमिटीको बैठक बसेर उपयुक्त समयमा निर्णय गर्न सक्छ। अब असारको 15 गते केन्द्रीय कमिटीको बैठक बस्ने भनिएको छ। सम्भवतः त्यो बैठकमा पनि हुन सक्छ। नेता गुरुङले राष्ट्रिय स्वाधीनताको सवालमा निकट रहेको पार्टीसँग आउँदो प्रदेश र प्रतिनिधि सभा चुनावमा सहकार्य गरेर जान सकिने धारणा राख्नुभयो। विगतमा संसद विघटन गरेर प्रतिगमनतिर एमाले गएकाले आफ्नो पार्टीले काङ्ग्रेससँग सहकार्य गरेर पालिका चुनावमा जानु परेको उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले सरकारको परराष्ट्र सम्बन्धको प्रस्ताव बिन्दु नै गलत भएको बताउनु भएको छ। सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै उपमहासचिव ग्यावालीले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान गठबन्धन सरकार बन्दै गर्दा नेपाली नागरिकको हित र देशको हितमा काम गर्ने भन्दा पनि अन्य देशका लागि कम्फर्टेबल बन्ने गरी अगाडि बढेको आरोप लगाउनुभयो। ग्यावालीले सरकारले पछिल्लो समय केही निर्णयहरू अरू देशका कम्फर्टेबल बन्ने किसिमले गरेको पनि उल्लेख गर्नुभयो। उहाँले सरकारले अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका गतिविधिको कारण नेपालको परराष्ट्र सम्बन्धमा विचलन आएको बताउनुभयो। सरकारले सुरुमा नै चीनसँग कृत्रिम सीमा विवादको विषय निकालेर गल्ती गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारका कतिपय निर्णयहरू अरू देशका लागि कम्फर्टेबल बन्ने दिशातिर उन्मुख भएको देख्दछु। सरकारले सुरुमा नै परराष्ट्र सम्बन्धमा गल्ती गर्यो। नेपालको भारतसँग सीमा समस्या छ। सीमा सम्बन्धी कुनै सन्धि नै भारतसँग भएको छैन। अघिल्लो सरकारको सिङ्गो सदन एक भएर कालापानी, लिप्याधुरा र
लिपुलेख समेटेर नेपालको नक्सा पास गर्यो। यो सरकारले कूटनीतिक तहबाट पहल गरेर भोग चलनमा ल्याउनु पर्ने हो, तर सरकार त्यो काम नगरेर विवाद नै नभएको तिनसँग सीमा समस्या देखाउने काम गर्यो। सरकारले अध्ययन पनि गर्यो तर सदनलाई जानकारी गराएको छैन। उपमहासचिव घ्यामलीले सरकारले एउटा छिमेकी देशलाई खुसी पार्ने र अर्कोलाई चिउड्याउने काम गरेको आरोप समेत लगाउनुभयो। उहाँले एउटा देशलाई रिझाउने र अर्कोलाई चिउड्याउने काम गर्नु उचित नभएको जिकिर समेत गर्नुभयो। घ्यामलीले विदेशी ऋण लिँदा नेपालको हित र राष्ट्रिय आवश्यकतालाई हेरेर लिन सरकारलाई सुझाव दिनुभयो। उहाँले प्रधानमन्त्रीको अमेरिका भ्रमण, रक्षा मन्त्री, नेपाली कांग्रेसको सभापति वा गठबन्धनको प्रधानमन्त्रीको हैसियतले हुन लागेको भन्नेबारे जानकारी दिन पनि माग गर्नुभयो। घ्यामलीले भन्नुभयो, प्रधानमन्त्रीको अमेरिका भ्रमण रक्षा मन्त्रीको हैसियतले हुन लागेको हो। योभन्दा अगाडि रक्षा मन्त्रीको अमेरिका भ्रमण गर्ने तालिका थियो, त्यो हो कि प्रधानमन्त्रीको हो, यो पनि सदनले थाहा पाउनु पर्यो, घ्यामलीले प्रश्न समेत गर्नुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालमा दुई तहको संघीय संरचना आवश्यक रहेको बताउनु भएको छ। राप्रपा नेपाल गण्डकीले सोमबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा थापाले यस्तो बताउनु भएको हो। केन्द्रीय सरकार बलियो र पालिकाले पर्याप्त अधिकार पाएका कारण प्रदेश सरकारको आवश्यकता नरहेको उहाँको भनाइ थियो। उहाँले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पुनः समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्ने उल्लेख गर्नुभयो। अध्यक्ष थापाले गणतन्त्र स्थापना पछिको 15 वर्षको अनुभवलाई हेर्दा नेपाललाई पुनः धार्मिक स्वतन्त्रता समानता सहितको हिन्दू राष्ट्र बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले अब राज संस्थाको स्थापना सम्भव नभएको बताउँदै भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहको सकारात्मक भूमिका भएको भए राज संस्था फर्कन सक्थ्यो। हामी राज संस्थाको वकालत गर्दै देशव्यापी रूपमा परिचालित भयौं, तर राजाको सकारात्मक भूमिका भएन, उल्टो राजनीतिक दलसँग झन दूरी बढाउने काम भयो। अब राज संस्थाको स्थापना सम्भव छैन। अध्यक्ष थापाले राप्रपा र राप्रपा नेपालले राज संस्थाको वकालत गर्दा पूर्व राजाले सकारात्मक भूमिका खेल्न नसकेको भनी आलोचना समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका सन्तोषजनक रहेको टिप्पणी गर्नुभएको छ। नेता कोइरालाले प्रधानमन्त्री देउवाले पार्टी र सरकारको नेतृत्वको रूपमा लिएको निर्णयमा आफूहरूको कुनै विरोध नभएको पनि स्पष्ट पार्नुभयो। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले पार्टीभित्र सबैसँग सल्लाह गरेर नै देउवाले निर्णय लिने भएकाले यसमा असहमति राख्नुपर्ने कुनै कारण नरहेको प्रतिक्रिया दिनुभयो। पार्टीका पदाधिकारीलाई पनि देउवाले पद अनुसारको भूमिका दिएको पूर्व महामन्त्री कोइरालाको भनाइ थियो। उहाँले भन्नुभयो, हरेक निर्णय गर्दा देउवाजीले सबैसँग सल्लाह गर्नुपर्छ। सर्वदलीय बैठकमा मुख्य मान्छेहरू गएर निर्णय गरिन्छ, तर धेरैजसो निर्णय ठिकै भएको छ, यसमा हाम्रो कुनै विरोध छैन। पदाधिकारी सबैले आफ्नो भूमिका पाइरहेका छन्। नेता कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण आयोग आफू मातहत राख्ने नराख्ने भन्ने कुरा प्रधानमन्त्रीको अधिकारको कुरा भएकाले त्यसमा विरोध गर्नुको कुनै अर्थ नरहेको तर्क गर्नुभयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ती दुवै निकाय आफ्नो मातहतमा ल्याएको भन्दै नेपाली कांग्रेसले विरोध गरेको थियो नि भन्ने सञ्चारकर्मीहरूसँगको प्रश्न थियो। त्यो अधिकार प्रधानमन्त्रीको भएकाले त्यसमा विरोध गरिरहन आवश्यक नभएको नेता कोइरालाको जवाब थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले ठेक्का प्रणालीबाट नेपालमा रासायनिक मलको समस्या समाधान नहुने भएकाले G2G प्रक्रिया मार्फत भारतबाट मल ल्याउन लागेको बताउनुभयो। प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री यादवले अहिले विश्व बजारमा मल अभाव रहेको र मूल्य पनि चाँडो परिवर्तन हुने भएकाले मल ल्याउनका लागि दुई देशका सरकारबीचको सम्झौता G2G प्रक्रिया उपयुक्त हुने बताउनुभयो। यस्तै मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमा मलको मूल्यमा उतारचढाव भएकाले पनि समयमा मल उपलब्ध गराउन नसकेको प्रश्न पार्नुभयो। उहाँले कृषि सामग्री कम्पनी लिमिटेडले 1,05,000 मेट्रिक टन र साल ट्रेडिङ कम्पनीले 1,17,000 मेट्रिक टन रासायनिक मल ल्याउने प्रक्रिया सुरु गरे पनि समयमै ल्याउन नसकेको बताउनुभयो। उहाँले 2,22,000 मेट्रिक टन मल ल्याउने प्रक्रियामै रहे पनि समयमै आपूर्ति हुन नसक्दा बजारमा अभाव देखिएको भन्दै समयमै मल आपूर्ति नगर्ने ठेकदारको ठेक्का रद्द गरी आवश्यक कारबाहीको प्रक्रिया सुरु गरिएको बताउनुभयो। उहाँले असारभित्रमा किसानलाई मल उपलब्ध गराउने दाबी गर्नुभयो। सबै पक्षको सहमति र सहकार्य बिना मल ल्याउन कठिन हुने भएकाले यसमा सबै पक्षले सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभाले किसानलाई अविलम्ब रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेका प्रमुख सचेतक विशाल भट्टराई लगायतका सांसदले दर्ता गरिएको स्थगन प्रस्तावमाथिको छलफल र कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले दिएको जवाबपछि विशेष प्रस्तावको रूपमा निर्देशन पारित भएको हो। बैठकमा सम्भव सबै उपाय अपनाएर किसानलाई मल उपलब्ध गराउन सर्वसम्मतिले सरकारलाई निर्देशन दिएको हो। सभामुख अग्निप्रसाद सापकोटाले रासायनिक मल कृषि उत्पादन वृद्धिका लागि अत्यावश्यक रहेको र अहिले प्रमुख बालीको रूपमा रहेको धान बाली लगाउने समयमा समेत मल उपलब्ध नभएको विषयमा सदनको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
सरकारले बेलायतमा मासिक करिब 4 लाख तलब प्राप्त हुने गरी रोजगारीका लागि नेपाली नागरिक पठाउने प्रक्रिया सुरु गरेको बताएको छ। बजेटको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै सोमबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले 10,000 जनशक्ति बेलायत पठाउने गरी सम्झौता गर्न लागेको जानकारी दिनुभएको हो। उहाँका अनुसार बेलायतमा नर्सलाई पठाउन लागि हो। मन्त्री श्रेष्ठले जापान, कोरिया, न्युजिल्यान्ड लगायतका देशमा श्रमिक पठाउनका लागि समेत पहल भइरहेको उल्लेख गर्नुभयो। सांसदहरूले मन्त्री श्रेष्ठलाई श्रमिकलाई बाँच्न पुग्ने न्यूनतम ज्याला हुनुपर्ने, रोजगारी सृजनामा ध्यान दिनुपर्ने, स्वरोजगार र विदेशमा गएकाहरूको सुरक्षा गर्नुपर्ने, वैदेशिक रोजगारी घटाउने योजना हुनुपर्ने, श्रम स्वीकृति साथै प्रदेशबाट हुनुपर्ने, सरकार मार्फत विभिन्न देशहरूसँग श्रम सम्झौता गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। जवाफ दिँदै मन्त्री श्रेष्ठले सांसदहरूले उठाएका प्रत्येक प्रश्न र सुझाव अनुसार अगाडि बढ्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले जापानमा रोजगारीका लागि रुमिक पठाउनका लागि छिट्टै प्रक्रिया अघि बढाइने पनि उल्लेख गर्नुभयो। गण्डकी प्रदेश सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले निर्णयार्थ प्रस्तुत गरेको नीति तथा कार्यक्रम सोमबार प्रदेश सभाबाट बहुमतले पारित भएको हो। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जेठ 24 गते प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। 26 गतेदेखि नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। छलफलका क्रममा उठेका प्रश्नमाथि सोमबार मुख्यमन्त्री पोखरेलले जवाफ दिएर गत्तै नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएको थियो। संसदमा जवाफ दिँदै मुख्यमन्त्री पोखरेलले प्रदेशका सोच तथा दृष्टिकोणहरू मूलतः नेपालको संविधान, 15औं आवधिक योजना, प्रदेशको प्रथम पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य र प्रदेशवासीको विकास चाहना तथा राजनीतिक दलहरूको विकास प्रतिबद्धता र प्रदेश सभाको मार्गदर्शन अनुसार तय भएको उल्लेख गर्नुभयो। कोभिड महामारीले थला परेको आर्थिक र सामाजिक जीवनलाई सहज बनाउनतर्फ यस नीति तथा कार्यक्रमले जोड दिएको उहाँको भनाइ थियो। गण्डकी प्रदेश सभामा अहिले सभामुखलाई नगन्दा सत्ता पक्षमा 31 सदस्य छन्। कांग्रेसका 15, माओवादी केन्द्रका 12, सभामुख सहित जनमोर्चाका 2, जनता समाजवादीका 2 र स्वतन्त्र 1 सदस्य सत्ता पक्षमा छन्। प्रतिपक्षमा एमालेका 26 सांसद छन्। 60 सदस्य प्रदेश सभामा अहिले 58 सदस्य कायम छन्। जनमोर्चाका कृष्ण थापाको पद पार्टीले कारबाही गरेपछि पोहोर नै गएको हो। एमालेका कृष्ण थापाले पोखरा महानगरको मेयरमा उठ्न राजीनामा दिनुभएको थियो। राजस्व अनुसन्धान विभागले पछिल्लो 9 महिनामा 10 अर्ब 30 करोड रुपियाँ जरिवाना माग गरेर 203 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागका महानिर्देशक प्रकाश पौडेलले गएको असोज 18 गतेदेखि यही जेठको 30 गते अर्थात् सोमबारसम्म 69 वटा मुद्दामा 203 जनालाई प्रतिवादी बनाएर 10 अर्ब 30 करोड रुपियाँ जरिवाना तथा जरिवानाको दोब्बरले हुनाउने 20 अर्ब 61 करोड रुपियाँ बिगो माग दाबी गरेर उच्च अदालतहरूमा मुद्दा दायर गरिएको जानकारी दिनुभएको छ। यस्तै वैदेशिक मुद्रा अपचलनको आरोपमा 46 वटा मुद्दामा 78 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 10 करोड रुपियाँ बिगो रकम माग गरेर मुद्दा दायर भएको पनि विभागले जनाएको छ। यस्तै भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेनिङ सिस्टम VCTS पालना नगर्ने 668 वटा फर्म र गाडीलाई कारबाही गरेर 3 करोड 43 लाख रुपियाँ राजस्व संकलन भएको छ। यस अवधिमा 713 वटा नियमित, आकस्मिक तथा द्रुत गस्ती परिचालन भएका छन्। पछिल्लो समय आयातमा भएको कडाइका कारण चिनी, लत्ता कपडा, रक्सी र विद्युतीय सामग्रीको चोरी पैठारी बढेको तथा नियमित भन्सार बिन्दु प्रयोग नगरी एकै पटक गोदाम स्थलमा स्रोत नखोलेको वस्तुको भण्डारण र कारोबार भइरहेको सूचनाका आधारमा अनुसन्धानलाई तीव्र बनाइएको विभागले जनाएको छ। यसैबीच भारतबाट भन्सार छलेर सामान ल्याई सरकारलाई बुझाउनु पर्ने कर छलेको आरोपमा 4 जना विरुद्ध 9 करोड रुपियाँ बिगो माग राखेर मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले अर्काखाँचीको छत्रदेव घर भई बुटवल बस्ने निशिपदिन मिया, पाल्पा घर भई बुटवलको मालिका ढुवानी सेवामा कार्यरत शङ्कर प्रसाद आचार्य, मनकामना सप्लायर्सका रेखा जयसवाल र भारतको गान्धीनगरका आशिक सीमा विरुद्ध 9 करोड 21 लाख रुपियाँ बिगो माग राखेर उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। उनीहरूले मिलोमतो गरेर भारतबाट भन्सार चोरी पैठारी गरी मालवस्तु नेपाल ल्याएर काठमाडौँ लगायतका सहरमा बिक्री गरेको र सरकारलाई बुझाउनु पर्ने भन्सार महसुल, मूल्य अभिवृद्धि कर तथा आयकर नतिरेको विभागले जनाएको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2079 स्वीकृत भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 13औं बैठकले यस वर्षको मनसुन कार्ययोजना स्वीकृत गरेको हो। बैठकले कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख तथा सहसचिव प्रदीप कोइरालाको संयोजकतामा मनसुन प्रतिकार्य कमान्ड टोली गठन गरेको हो। टोलीमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, जल तथा मौसम विज्ञान विभाग, सडक विभाग, जलस्रोत तथा सिँचाइ विभागका प्रतिनिधि रहेका छन्। 113 वटा कछुवा सहित वीरगञ्जबाट एकजना पक्राउ परेका छन्। भारतबाट अवैध रूपमा ल्याएका 113 वटा जिउँदा कछुवा सहित बाराको कलैया आनन्दलाल टेमालीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। भारतबाट वीरगञ्ज महानगरपालिका सोरा इनोरवा गाउँको बाटो हुँदै कछुवा ल्याइरहेको सूचनाको आधारमा
प्रहरीले तेमानीलाई पक्राउ गरेको हो। उनलाई कारबाहीका लागि डिभिजन वन कार्यालय पर्सामा बुझाइएको प्रहरीले जनाएको छ। यस्तै सोमबार प्रहरीले काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट 10 वटा जिउँदा कछुवा सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कीर्तिपुर नगरपालिका 1 घर भएका राज देउला र राहुल देउला रहेका छन्। त्रिभुवन विश्वविद्यालयको परीक्षामा सोधिने प्रश्नपत्रका सम्बन्धमा छानबिन समिति गठन गरेको छ। रजिस्ट्रार तथा केन्द्रीय परीक्षा समितिका अध्यक्ष प्राध्यापक डाक्टर पेशल दाहालले प्रश्नपत्र हुबहु सम्बन्धमा छानबिन गर्न समिति गठन गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार प्राध्यापक घनश्याम भट्टराईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। रजिस्ट्रार प्राध्यापक डाक्टर दाहालले छानबिन समितिले 1 हप्ताभित्र प्रतिवेदन बुझाउन भनिएको बताउनुभयो। त्रिविको स्नाकोत्तर तह मानविकी तथा समाजशास्त्र संकायको परीक्षाका 2 विषयको प्रश्नपत्रमा हुबहु देखिएपछि त्रिवीले छानबिन समिति गठन गरेको हो। मानविकी संकायले जेठ 18 गते स्नाकोत्तर तह तेस्रो सेमेस्टरको अर्थशास्त्र विषय अन्तर्गत पब्लिक इकोनोमिक्स र जेठ 13 गते स्नाकोत्तर तहको राजनीति शास्त्रको पहिलो सेमेस्टरको इन्टरनेसनल पोलिटिक्स विषयको प्रश्नपत्र अघिल्लो वर्षको प्रश्नपत्रसँग हुबहु मिलेको थियो। 60 पटङ्कको उक्त विषयको परीक्षामा 13 प्रश्न अघिल्ला 2 वर्षको हुबहु मिलेको छ। पछिल्लो 24 घण्टामा 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3211 जनाको नमुना परीक्षण गर्दा 15 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 13 जना निको भएका छन्। नेपालमा अहिले 102 जना सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय ओह्रालो लागिरहेको शेयर बजार सोमबार पनि दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 15.82 अङ्कले घटेर 2032.34 बिन्दुमा झरेको छ। सबै समूहको शेयर ओह्रालो लागेको दिन कारोबार रकम पनि घटेको छ। 230 वटा कम्पनीको 29,20,000 शेयर 49 करोड 86 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै सानिमा बैंकको 9 करोड रुपियाँको शेयर किनबेच भयो। सोमबार मानुषी लघुवित्त, बुद्धभूमि हाइड्रो र ओरिएन्टल होटलको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार ओह्रालो लागे पनि बलेपी हाइड्रो र ग्रिन भेन्चर्स कम्पनीको शेयर 10% बढेको छ। हेटौडा उपमहानगरपालिका 5 को पिप्ले रङ्गशालामा सम्पन्न 4थो संस्करणको स्थानीय तह शहीद स्मृति अन्तर्राष्ट्रिय मकवानपुर गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। सोमबार सम्पन्न प्रतिस्पर्धात्मक खेलमा घरेलु टोली विजयी युथ क्लब हेटौडालाई 2-1 गोल अन्तरले हराउँदै आर्मीले उपाधि जितेको हो। आर्मीले उपाधि सिलसँगै 15 लाख रुपियाँ प्राप्त गर्दै उपविजेता बनेको हेटौडाले सिटसँगै 10 लाख रुपियाँ पायो। आर्मीलाई जिताउन कप्तान भरत खवास र कमल बहादुर थापाले गोल गरे। घरेलु टोली विजय युथका डोना थापाले पेनाल्टी मार्फत 1 गोल फर्काए। खेलको 15 मिनटमा कप्तान भरत खवासको गोलबाट आर्मीले सुरुवाती अग्रता लिन सफल भएको थियो। त्यसको 10 मिनटपछि घरेलु टोलीले बराबरी गोल फर्काउन सफल भयो। युद्ध साईले पेनाल्टी बक्समा विमल राणालाई फल गरेपछि रेफ्रीले विजय युथलाई पेनाल्टी दिँदा डोना थापाले गोल गरे। दोस्रो हाफको सुरुमै कमल बहादुर थापाले गोल गर्दै आर्मीलाई 2-1 को अग्रता दिलाए। लगत्तै आर्मीले पेनाल्टीको अवसर पाए पनि दिनेश हेन्जनले गोल गर्न नसक्दा खेल 2-1 मै रोकियो। विजय युथका कप्तान तथा गोलरक्षक अशोक बरालले सन्तोष केसीलाई फल गरेपछि पाएको पेनाल्टीमा दिनेशले गोल गर्न सकेनन्। मकवानपुर जिल्ला फुटबल संघको आयोजनामा 12औं टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले हेटौडा स्कुल अफ म्यानेजमेन्टले प्रायोजन गरेको 1 थान बुलेट मोटरसाइकल हात पार्नेछ। व्यक्तिगत विधाका उत्कृष्टले जनाही 25,000 रुपियाँ प्राप्त गरेछन्। आर्मी दोस्रो पटक विजेता बनेको हो। आर्मीले यसअघि 2077 सालमा भएको तेस्रो मकवानपुर गोल्ड कप फाइनलमा पनि घरेलु टोलीलाई हराउँदै विजेता बनेको थियो। र नेपाल क्रिकेट संघ क्यानले मलेसियामा हुने एसएससी महिला टी20 च्याम्पियनसिपका लागि 15 सदस्यीय टोली घोषणा गरेको छ। पाण्विक टोलीमा रहेका 19 जना खेलाडीबाट अन्तिम खेलाडीको घोषणा गरिएको क्यानले जनाएको छ। नेपाली टोलीमा रुबिना छेत्री, इन्दु वर्मा, सीता राणा मगर, ज्योति पाण्डे, काजल श्रेष्ठ, कविता कुमार, अप्सरी बेगम, कविता जोशी, डोली भट्ट, शबनम राई, सङ्गीता राई, अस्मिता कर्मचार्य, मनिषा उपाध्याय, बिन्दु रावल र ममता चौधरी रहेका छन्। यही जुन 17 अर्थात् असार 3 गतेदेखि सुरु हुने च्याम्पियनसिपमा नेपाल समूह बीमा रहेको छ। नेपाल रहेको समूहमा हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। नेपालले असार 3 गते भुटान, 4 गते कुवेत, 6 गते बहराइन र 7 गते हङकङसँग खेल्नेछ। दुवै समूहका शीर्ष टोली सेमी फाइनलमा पुग्नेछन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्यूज हेर्दै गर्नुहोस्। नमस्कार।